बाउसेले सुरु गर्नु पर्यो अरे ल मैले सुरु गरेँ हेलो वेलकम न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज त होइन बिहानदेखि होइन 4-5 घन्टा भइसक्यो पानी नन स्टप परेको जस्तो होइन 3-4 घरको मान्छेहरूले चाहिँ होइन खेती रोप्ने भइसकेको छन्। म चाहिँ होइन पुरा सुपरम्यान भइरहेको छु होइन यस्तो होइन कस्टुम सस्टुम देख्न सक्नुहुँदैन मेरो है। आज चाहिँ के भयो भने होइन बिहान उठ्यो खादासादा बनाएर खाइयो अनि यसो बाख्रालाई घाँस सास काट्यो अनि कति कति गरियो त्यो त पालेन होइन हल्का फोन यो हातले पक्रियो यहाँ हेर्नुहोस् छोरासिला उठेको छ होइन यो हातमा अलिअलि लडेर है। सो तपाईँहरूले चाहिँ म आजको भ्यू देखाउँछु होइन बारीको कस्तो मौसम भइरहेको छ होइन स्वार्थ फोन है स्वार्थ यस्तो पुरै धुमेर होइन पानीको स्वार्थ खतरा पारी देख्नु छ। फाइनली गाइड होइन मेलो जाने टाइम भइसकेको छ होइन पानी रहेन र पनि मैले फोन लाने निर्णय गरेँ किनभने तपाईँहरूलाई भिडियो नि देखाउनु पऱ्यो मलाई कन्टेन्ट नै चाहियो। सो मैले चाहिँ फोन लाने निर्णय गरेँ किनकि कन्टेन्टको आवश्यकता पर्छ नि त। अब पानी भयो भन्दैमा पानी पऱ्यो भन्दैमा फोन लगेन भने त कन्टेन्ट हुँदैन नि त। सो कन्टेन्टको लागि भयो भने मैले फोन बोक्ने निर्णय गरेँ। सो अब आजको भिडियो के कस्तो हुन्छ लेट्स गो। अनि तपाईँहरूलाई भन्नु बिर्सेको छ आज म मेरो साथी भण्डारीकोमा मनोज भण्डारीकोमा गएको क्या उसकोमा पऱ्यो आज। सो भल पानी है यसको खेतमा हान्नुपर्ने छ आज बगाल हुनेवाला छ है। तर अरू ठाउँ जस्तो मजा चाहिँ हुँदैन होला त्यहाँ चलिँदैन नि त लिम्बूकोमा भइदिएन बगाल चलेर हिलोमा उचाली उचाली पछाडिदियो। सो छेत्रीकोमा चाहिँ अलिक गाह्रो हुन्छ त्यस्तो गर्नु मिल्दैन है रिसाउँछन् फेरि नाच आइपुग्नु यहाँ देख्थेँ। सो यो देख्न सक्नुहुन्छ बदम भनेको चाहिँ यही गाइज सरौँदी बस्नेहरूको लागि है यो चाहिँ मेन बदम यसरी रोपेर फलाएर तपाईँहरूले खानु पाएको हो है बदम त यस्तो हुन्छ। सो उयो पहेँलो फुलिरहेछ है ऊ यहाँ पारी चाहिँ होइन बाढी आइरहेछ यसलाई छाकुला धनकुटा जिल्लाको छाकुला भन्ने खोला चाहिँ बाढी आइरहेछ होइन। सो यसलाई पनि थोरै क्याप्चर गरिदिएको सो यहीँ हो होइन आजको काम गर्ने चाहिँ यहीँ हो होइन देख्न सक्नुहुन्छ दामी रहेछ खेतको सिन मनोज सरले एक्लै दिँदै हुनुहुन्छ वान मिस्टेक गेम ओभर हुन्छ आजको दिन चाहिँ होइन मेरो फोन चाहिँ पानीमा झराउनु सक्यो होइन वाटर प्रुफ पनि होइन केही पनि होइन र पनि कन्टेन्टको लागि बोकेर आएको होइन एकचोटि पानीमा झराउनु सक्यो देख्न सक्नुहुन्छ हामीले त एक डिलो आलु लगाइसकेपछि म चिल्याउनु मात्रै बाँकी होइन डुएल गोरु छ नि यो मकैबारी जति पनि देखिन्छ नि सब जोत्नु भन्छ। सो आज खेताला चाहिँ अलिक कम खोजेको छ नि होइन किनभने 3-4 घरमा गर्नुपर्ने छ नि त आजको खेती चाहिँ 3-4 घरले एकैचोटि गर्ने भएछ नि त्यही भएर अलिकति मान्छे कम भयो बिउ खाने ऊ पर छन् होइन हाम्रो मनोज सर भने भण्डारी भनेको यही हो हाम्रो हाम्रो भाइ चाहिँ यहाँ घरमा हुन्छ खेतालाको कमी भयो भन्ने त होइन बेले बुढोले आलि डरो दिँदैछन् यस्तो बेले बुढोले निकालिदिएको नि माथिल्लो दिनबाट बनाउँदा मात्रै राम्रो हुन्छ क्या त्यही दिनमा गएर मात्रै कुदेको देखिन्छ नि त नत्र कहाँ देखिन्छ हामी चाहिँ होइन अलिकति मान्छेको जनशक्ति कम भयो त्यही भने हामी दिँदैछौँ 3-4 गोरु अरू उताउता मधेसमा त उड्छन् यहाँ त गोरुहरू त के हो मधेसतिर त एकचोटि लगायो भने पल्लो छेउमा पुग्छन् यहाँ त जसलो मसानमा गोरुहरू पहिला नै कुद्थ्यो पहिलाको गोरुहरू त अहिलेको गोरु हो
आजको हाम्रो काम चाहिँ होइन यति निकै एउटा कति एउटा डिल दुईवटा तिनवटा चार पाँचवटा डिल भइसकेको छ. पर्तिर पर्तिर छन् काम गर्नेहरू. म चाहिँ यहाँ छु पानीको इन्तजार. मेरो अहिले चाहिँ यति मात्रै लगाइ छ है. खासै राम्रो छैन, खासै राम्रो आउँदैन. यस्तै छ लगाइज. देख्न सक्नुहुन्छ आज चाहिँ होइन मौसम जाने साथी हो. पानी पनि पर्न छोडो. सो यहाँ भाइले त दाँडा कुदाउन आँटेको छ होइन. सट्ठै धान रोप्नेहरूले पनि सुरु गरे अन्त पौसी. अनि उता पनि गराउनुहुन्छ. हाम्रो बाजेले दाँडा कुदाउनुहुन्छ. भाइ पनि चढेर अर्को गरौँ. सो आज चाहिँ होइन पानी पर्दै थियो. र नि मोबाइल बोकेर आएको फाइदै भयो किनभने आज पानी पनि रह्यो नि त. सो मेरो चाहिँ लक लक रहेछ भनौँ न. पानी रह्यो सो अलिक चाहिँ फिसफिस आउँदैछ. मौसम हेर्नु सक्नुहुन्छ पारीको यस्तो दामी छ है. सट्ट खोल्यो यो मकैबारी चाहिँ फाँडेर होइन यो सफा गरेर अनि यहीँ जोतेर यहीँ धान रोप्नुपर्ने हो. पारीको मौसम पनि देख्न सक्नुहुन्छ. जाँदैछ खतरा हुँदैछ बबाल हुँदैछ जे होस् सुन ब्युटिफुल सिन देखाइदिउँ है. ए फुच्ची हजुर भन् बोल्दिनँ त यो तरिका भिख माग्ने नबोलेको देखाउनु मलाई तँलाई. अब भ्यू देख्न सक्नुहुन्छ गाइस. धान रोप्नेहरू पर धान रोपिसक्यो. पानी कहाँ राखिसौ धान रोपेको देखिन्छ. देखिँदो रहेछ. ल पुरा सिन हुन्छ यो त बाबा. देख्न सक्नुहुन्छ गाइस पानी रह्यो पुरै होइन. मौसम ऊ पर पिप्ले हाम्रो खेततिर पनि रोप्दैछन्. मौसम चाहिँ खुल्ला भइसकेको छ. पानी अब पानी अलिक सुको किनकि पानी परेर मात्रै भल आएर बाढी आएको थियो नि त. सो मनोज सर हाम्रो मनोज सरले जोत्नै सक्नुहुन्न यार. कराउनु मात्रै भन्दा ज्यादा खाजा खानु लगायो मनोज सर. खाजा खानु अरे त, खाजा खानु अरे त. भरै देखिहाल्नु हुन्छ नि भरे नत्र उडाम उडाम बुढो अलिक कराएर उडाम. दाजाको कतिवटा गयो भने भाइले फोन गर्यो क्या. साढे पाँच बजिसकेको छ. हामी चाहिँ यहाँ समय ल्याइसकेको छ. मेरो अब यहाँ तलतिर अलिकति छ होइन. यहाँ माथिदेखि गर्दै गर्दै आइयो. र धान रोप्ने देख्न सक्नुहुन्छ. पत्तिर चाहिँ अलिकति खेत भत्कियो छ. टाल्दैछन् पछाडि यसको पछाडि पत्तिर चाहिँ टाल्दैछन् अङ्कलहरू. सो यस्तो यति गरियो बिउ खाल्ने एकजना मात्रै अहिले गयो. अघिदेखि भिडियो बनाइदियो बनाइदियो निकालिदियो मलाई नि भन्दै हुनुहुन्छ. यसो हाँसिदिइराख्नु भएर चाहिँ ल निकालिदिउँ हामीले काकीलाई पनि. ल गाइस अब चाहिँ हाम्रो मेल छोड्ने बेला भइसकेको छ होइन. अब हामी चाहिँ भौसे दिँदैछौँ होइन. अब रात परिसकेको छ है. देख्न सक्नुहुन्छ हाम्रो काका हुनुहुन्छ. हाम्रो काकाको खेत है. बुढोले डर दिँदैछ पर छ
हो मौसम अनुसारको काम गर्नुपर्ने छ नि गाइस, त्यही भएर असारे मास पच्चिस गते पस्नु भएछ अन्त काका। आज चाहिँ आजको मेलो चाहिँ अब सकिएको छ गाइस, त्यस्तो छ है। 6:30 बजिसकेछ सो हामीले चाहिँ मेलो छोडिसकेको छौँ होइन। तपाईँहरूलाई धान रोपेको लास्ट सिन देखाउँछु होइन, कस्तो भयो होइन, सुरुमा आउँदा कस्तो थियो र अहिले कस्तो भयो भनेर देखाउँदैछु है। स्वाट्ठै सर अलिकति हिँडेन स्वाट्ठै होइन, धान चोरी रोप्यो गएछ तल एक दुईजनाले चाहिँ अझै रोप्दैछन् किनकि अब दुई गरा बाँकी छ होइन। सो हामीले चाहिँ मैले चाहिँ रोप्न अल्छिरहेको क्या, सकिनँ गलेँ लास्टै। आज बाउसे दुईजना मात्रै थियौँ नि त, सो लास्ट दुःख पाइयो त्यसैले मैले चाहिँ रोप्नु नसघाइदिएको, सघाउनु भन्दै थिएँ मैले चाहिँ सघाइनँ। त्यस्तो लास्ट सिन ल गाइस, धनकुरा जिल्लाको सिन ल बारियो हालत चाहिँ यो छ है गाइस, यतिकोसम्म चाहिँ बाउसे गर्नुपर्ने हुन्छ ताकि सबैलाई होइन खतरा देख्नु परेन, यतिको त हान्नु पऱ्यो नि त ल गाइस। आजको भिडियो चाहिँ यहीँ खत्तम भएको छ होइन, म चाहिँ घर लागिदिएको। थ्याङ्क यू फर वाचिङ, के कस्तो भयो सल्लाह सुझाव दिनुहोला, भिडियो अन्तिमसम्म हेरेर होइन, नराम्रो कस्तो कमी कमजोरीहरू चाहिँ भनिदिनु होला होइन, ताकि मैले सुधार्न सकु। अनि फेरि अर्को भिडियोमा भेट्ने छु, बाई बाई, थ्याङ्क यू फर वाचिङ।